ค่อนข้างเยอะเพราะว่าเราเป็นคนไทยเราต้องไปดีเป็นแบบมีที่จะมีเราต้องทำให้เราอยู่ดีๆเป็นอย่างนี้ประมาทมากเลยคือจุดจุดจังหวะจุดจังหวะเราก็ได้ไปที่ที่เราต้องที่ไหนมาที่ไหนมีที่สุดที่ได้ไปที่ที่เราต้องที่ไหนมีเราต้อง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 ไปที่ที่त्यो पनि दादाले तपाईँको मैले दिएर नेपाली भनेर तपाईँको त्यो बिरु होइन त्यो बिरुपछि तपाईँको भनौँ न बेला पैसा दिनु त्यो पनि पाउँछ भयो त्यसपछि तपाईँले पैसा दिन लगाएर बोलाउनु भयो तपाईँको डिपोमा होइन तपाईँको डिपोमा बोलाउनु भयो त्यसपछि लगाएर तपाईँले पैसा नदिनु हुँदैन पैसा पैसा देखाउनु पैसा दिनु भएन त्यसपछि लगाएर उसले चाहिँ चेक च्यातेर उनीहरूले कुटली गरेर त्यहाँबाट पठायो केही साथीहरू सहित त्यो टोलीले भन्ने कुरा सुहाएको छ त्यसरी यहाँ बस्ने ठाउँबाट पनि हो भनौँ न बासी छ है सर्नुपर्ने त्यो के हो सर यो त्यस्तो भएकोमा त्यो पीडिताले जुन हामीले भन्यो त्यो बताएको छ त्यस्तो के हो सन्तोष सर धन्यवाद हजुरले भर्खर कुरा राख्नु भएको छ उहाँ तेजेन्द्र कणेललाई अहिले भर्खरै हामी उहाँलाई फोन गर्न सक्छौँ उहाँको नम्बर म तपाईँलाई दिन्छु लाइभमै फोन गरेर हजुरले के यथार्थ तपाईँले सोध्न सक्नुहुन्छ किनभने हजुरले जुन कुरा गरिरहनु भएको छ त्यो मनगणन्त कुरा हो हाम्रो बिचमा जस्तै तपाईँले अघि भन्नुभएको थियो सुरुमा चाहिँ लिलामी प्रक्रियाबाट ब्याङ्कबाट मैले लिइसकेपछि उहाँहरूले मलाई मुद्दा हाल्नुभयो अभियसली उहाँको आफ्नो सम्पत्ति ब्याङ्कले लिलामी हाल्यो पाइन्छ जसरी किनभने आफ्नो चाहिँ मलाई ब्याङ्कले चाहिँ तपाईँको न्याय गरेन न्याय गरेन त्यो हिसाबले मुद्दा हाल्नुभयो त्यसपछि जिल्ला अदालतमा बसेर मिलापत्र भयो मिलापत्र भएपछि उहाँलाई तपाईँले भन्नुभएको जस्तै पैसा हामीले क्यास दिएको छैनौँ उसलाई चेकबाट जति भनेको उहाँको नाममा चेक गइसकेको छ उहाँहरू एकदम खुसी भएर अहिले तपाईँले पनि भर्खर भन्यो नि तपाईँले चेन्ज गर्नुसँग फोन गर्न सक्नुहुन्छ प्रष्ट रूपमा पुग्न सक्नुहुन्छ उहाँसँग तपाईँको जुन पहिला उहाँलाई कस्तो हुन्थ्यो मैले लिलामी गर्दाखेरि जग्गा कसको हुनुको थाहा हुनु होइन त्यो हुनसक्छ त्यो भएपछि पछिल्लो समय चाहिँ उहाँले जुन उहाँहरू मिलापत्रको लागि अदालतले बसिसकेपछि हामी मिलापत्र भएर उहाँले सम्पूर्ण पाउनुपर्ने पैसा 75 लाख रुपियाँ उहाँले पाउनु भइसकेको छ त्यही त घुस खुल्यो भने त 75 लाख रुपियाँ चाहिँ पाएको नलाइ त पैसा भनौँ न भइसकेपछि पछि चेक च्यातेर पैसा नदिनु गरेर पठायो भन्ने पाएको छ यो मनगन्ते कुरा हो तपाईँले उहाँलाई होइन अहिले भयो तपाईँ लाउडस्पिकर फोन गर्न सक्नुहुन्छ त्यहाँ कन्सी म तपाईँलाई दिन सक्छु होइन त्यो त्यो कुरा उहाँले बिचमा तपाईँको उहाँले भनिसकेपछि त्यस पश्चात फेरि अर्को मुद्दा हाल्नु भएको थियो उहाँले होइन दुईवटा मुद्दा हो नि दुईवटा दोस्रो मुद्दामा चाहिँ के भन्दाखेरि त्यो जग्गा चाहिँ मेरो मात्र नाममा लगाइसकेपछि दुईजना जुन जुन दिनुहुँदाखेरि दुईजना नाममा गएर अर्को व्यक्तिलाई पनि राखेर सम्पूर्ण तपाईँको जिल्लाको जुन मिलापत्र भयो यो कुरामा त्यो जुन चाहिँ अनावश्यक मुद्दै नटिङ गर्नु जग्गाको विवादै नटिङ गर्नु बिल्डिङ बनाउनु भयो तपाईँले माग गर्नुभयो भन्ने त्यो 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 खोलाको चाहिँ खोलालाई तल पारेर तपाईँको मान्छेले भनौँ न त्यो राखेर बनाउनु मान्छेले मापदण्ड त्यो थोरै 100 मिटर माथि आएर हेर्नुहोस् तपाईँले त्योभन्दा थोरै 100 मिटर मुनि गरेर हेर्नुहोस् तपाईँले होइन किनभने त्यो चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि यो जुन त्यो जुन कम्प्लेक्समा हजुरले भयो मापदण्ड पऱ्यो मैले बकैदा नगरपालिकाबाट निर्माण सम्पन्न लिएर म कार्य त्यही छ होइन मापदण्ड त बकैदा तपाईँको होला नगर नगरपालिकाले तपाईँको तपाईँले किन्नु मन सक्नुहुन्छ या किन्नुहोस् नगरपालिकाले तपाईँको निर्माण अस्थायी स्वीकृतिदेखि स्थायी स्वीकृति हुँदै निर्माण सम्पन्न हामीले ल्याएर काम गरिरहेको छौँ र त्योभन्दा तपाईँले जुन अघि भर्खर माथि त्यो बाघ त्यो पुलमाथि राख्यो भन्ने कुरा त्यो चाहिँ के भनेदेखि तपाईँको यस्तो छ त्यो चाहिँ तपाईँको किनभने त्यहाँभन्दा थोरै माथिको त्यही हिसाबको प्रविधि छ र एउटा कुरा खोलाको प्रविधि कति गहिरो छ त्यसले चाहिँ तल चाहिँ असर गर्छै गर्दैन भन्नु तपाईँले हेर्ने त्योभन्दा थोरै तपाईँ तल जानुभयो नि त्यहाँ 1.5 फिटको ढलले तपाईँको चोर भनिएको छ तपाईँले त्यो गरेर फिट पनि हेर्नु होला होइन त्यो त्यही त्यही हिसाबले तपाईँको त्यसले कुनै पनि त्यहाँ चाहिँ भोलि खोलाले गर्दाखेरि भन्दा पनि तपाईँको सौन्दर्य कतिको बनाएको थियो माटले माथि त कुनै स्थितिमा थियो र त्यो माट त्यहाँ बनिसकेपछि अघि हजुरको प्रोमो मैले हेरेँ प्रोमो बजाउनु भएको छ कि 25 करोड तपाईँले कमाए भन्नुभएको छ हाम्रो यहाँ सम्पत्ति बिमा लिएर बसाइ मैले 25 करोड कमाएको छु कि 20 करोड लोन ल्याएको छु भन्ने कुरा पक्कै सबै किनभने हजुर मिस्टीको तयार गर्नु भइसकेको छु त्यो हिसाबले छ त्यसमा चाहिँ त्यो चाहिँ एउटा त्यसले त्यो त्यो मार्गले मातृत्वको सौन्दर्य कतिको बढाएको छ किनभने हामीले चाहिँ सबै कुरा हेर्दाखेरि त्यो दुई पक्ष नै हेरेर हेर्नुपर्ने हुन्छ हजुरले प्रोमो बजाइदिनु भएको छ कुरा एकदम तपाईँको भाइरल भएको छ होइन एउटा त मैले तपाईँलाई धन्यवाद पनि दिनु चाहेँ एउटा सानो उडाएर चाहिँ तपाईँ देशमै बनाइदिनु भयो
हजुरहरूले तपाईँको नापेर यदि खोला नबाट पुगेको छैन र खोला मिसेको छ भन्नु हो नि, त्यो मिसेको प्रमाण भएको दिन त्यहाँ डोजर लगाएर पठाउँछु। जस्तो अर्को कुरा के भने, जस्तो जति पनि यो क्षेत्रमा प्लटिङ भएको हामी हेर्यौँ, अब यो प्लटिङ चाहिँ भनौँ त्यो अहिले त प्लटिङ गराउँदै छैन, तर तपाईँको तपाईँले चाहिँ एउटा सिफारिस दिएर चाहिँ प्लटिङ गराएको भन्ने दिएको थियो, तर केही व्यक्तिहरू चाहिँ भनौँ चाहिँ आर्थिक लाभ लिएर पनि तपाईँको चाहिँ आफ्नो काम सञ्चालन गर्नको लागि तपाईँले चाहिँ आर्थिक लाभ दिएर चाहिँ काम गरियो भन्ने हामीले चाहिँ आयो। त्यो व्यक्तिहरू जुन जुन चार पाँच एउटा ठाउँमा चाहिँ प्लटिङ गराएको छ, त्यो ठाउँको व्यक्तिहरू जसले प्लटिङ गर्छ तिनीहरूसँग पनि कुराकानी गरेको छ, तिनीहरूले पनि सुविधा आएको त्यो के हो त्यसको सत्य तपाईँ होइन। एउटा कुरा के भन्दा सर्वप्रथम तपाईँले जुन प्रोमोमा राख्नु भएको छ त्यो क्यामेरा दुईजना एउटा केटी मान्छे र केटा मान्छे पैसा लिएको, त्यो मान्छे तपाईँले को भनेर चिन्नु भएको छ? त्यो मेरो डिपोमा काम गर्ने एकाउन्टेन्ट र मेरो ड्राइभर हो सर्वप्रथम है, नोट गर्नुहोस् तपाईँ। तपाईँ जुन प्रोमोमा 30 सेकेन्ड देखाउनु 3 सेकेन्ड देखाउनु भएको छ, त्यो मेरो डिपोमा काम गर्ने महिला विनिता मेरो एकाउन्टेन्ट, अर्को जुन पुरुष ड्राइभर, उसले ड्राइभरले लाई उसले पेस्की दिँदै टिपरले लिँदै गरेको भिडियो तपाईँले त्यसलाई प्रुफ पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यो हिसाब भिडियो हाल्नु भएको छ होइन सर्वप्रथम। त्यहाँ मैले तपाईँलाई अब्जेक्सन गराएँ, हजुरलाई अब्जेक्सन भन्दा पनि हजुरलाई अनुरोध के गराएँ भनेदेखि यो चाहिँ साँच्चीकै चाहिँ अनियमितता भएर पैसा दिएको भिडियो हुन्थ्यो भने तपाईँलाई मैले थ्याङ्क्यु भने धन्यवाद दिने त्यो सुन्ने यो कुरा निको भएर। अर्को तपाईँले भन्नुभयो तपाईँले अनियमितता रूपमा जुन गर्नु भन्नुभयो त्यो कसैले आएर प्रमाणित गर्छ भने त्यो दिनको भोलिपल्ट यो पैसा खालेको छ, र त्यो यसमा तपाईँ तपाईँहरूलाई मैले त्यो तपाईँलाई भने पनि कसैले आएर मैले मलाई कसैले पैसा दिएको वा तपाईँको रेकर्ड हुन्छ कहीँ मलाई प्रमाण छ कहीँ छ, जुन तपाईँले अघि त्यसमा प्रोमो भिडियो राख्नु भएको थियो त्यो भिडियो चाहिँ नै कोही एउटा साबित भयो भने मैले पछि त्यहाँ कारोबारमा छोडेर बाहिर बसेर राख्नु दिनुपर्छ। त्यही तपाईँको त्यो तपाईँ आफैको पनि एउटा भिडियो आएको हजुर पनि हामीले त्यो गाउँतिर पनि बुझ्यौँ त्यो तपाईँको बारेमा जस्तो यस्तो आइसक्यो एउटा छिमेकी यस्तो गरेर उस्तो गरेर हामीलाई कतिवटा पनि प्रश्न गरेर हामीले अरू कुरा अरू सबैजना गाउँले भनौँ न गाउँमा अलिक जाने मान्छे अलिक पुरानो मान्छेहरू हाम्रो अलिक मान्छेहरू विश्वास तब त्यस्तो त्यस्तै हाम्रो आशयहरू व्यक्तिहरू चाहिँ त्यस्ता कुराहरू आइसकेको खालको तपाईँको जुन घोडा छ तपाईँको घोडा घोडा र भाटामा चाहिँ बाटो बिग्रिन्छ होइन, त्यो अरू भाटामा चाहिँ त्यो बाटो चाहिँ त्यतिकै त्यस्तो गर्ने हाल्छ यसलाई विषयमा विकास निर्माणको कुरामा चाहिँ मैले तपाईँ विकास निर्माणको कुरा गरेँ मैले कुरा राखिहालेँ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 कार्यालय चाहिँ सबभन्दा माथिल्लो सबभन्दा विकसित ठाउँ थियो। तपाईँले अब अलिक 4 वर्ष अगाडिको तपाईँले यसो तपाईँले मूल्याङ्कन गर्नुभयो भने पुरानो केही हजुर चिन्जान हुन्छ हेर्नुभयो अहिलेको स्थिति 8 नम्बर कस्तो भनिएको छ भनेदेखि मैले कहिले पनि हाम्रो भोटर भनेर कहीँ तपाईँले कुनै पनि बजेटबाट मात्र एउटा मात्र तपाईँले आउने दिनुहोस् भने मेरो भोटर भाटामा हालेँ अनावश्यक बजेट हालेँ भनेर देखाइदिनुहोस् तपाईँ, किनभने तपाईँले तपाईँ यहाँ आउनु भएको छ तपाईँलाई बोलाउँछु ल तपाईँसँगै तपाईँको नेतृत्वमा मैले सार्वजनिक सुनाई गर्छु यहाँ त्यो सार्वजनिक सुनाईमा तपाईँ नेतृत्वमा जनता बनाउँछु म सबैले र त्यो जनताले मलाई भन्यो भने त्यो त्यसमा चाहिँ मैले आफ्नोले गल्ती गरेको छु भने मैले आफूले चाहिँ जुन तपाईँले भन्नुभयो आफ्नो भोटर जुन अब यो बाटो हेर्नुहोस् यो बाटो तपाईँ अब यसो मैले भने पनि धेरै कुरा हुन्छ यहाँ काम मैले यो गरेँ भन्ने कुरा आज अर्कै टपिक भयो है। धेरै विकास छ, स्वास्थ्य शिक्षा खेलकुद विकास निर्माणमा महिला विकास भएको सब हरेक क्षेत्रमा चाहिँ सकेसम्म हामीले चाहिँ जहाँ चाहिने अति आवश्यक भएको ठाउँमा चाहिँ विकास निर्माण पुऱ्याएको त्यही हिसाबले अगाडि बढाउँछ। त्यसमा तपाईँले भने चाहिँ मेरो भोटर म जब म चुनाव जित आइसकेपछि मेरो भोटर भन्ने कुरै भएन, म त यहाँ बसेर मैले नागरिकता छाल्दाखेरि त चाहिँ काङ्ग्रेसको त एमालेको भन्ने नागरिकता बनाउने हेर्नु हुन्छ होइन, मलाई जुन अधिकार यहाँ दिएर मानव जनताले पढाउनु भयो त्यसको चाहिँ मैले र कसरी चाहिँ सबैलाई समान हिसाबले गर्ने कुरामा सो यसमा दुई चारजना तपाईँको चाहिँ जसलाई चाहिँ रुष्ट प्रतिपक्ष हुन्छ होइन उनीहरूले चाहिँ तपाईँको अतिक्रम गरिरहेको हुन्छ त्यो कुराहरू हजुरले पनि बुझ्नु जरुरी छ। हजुर आउनुहोस् सार्वजनिक सुनवाई गर्छु म हजुर पनि अतिक्रम गर्छु जनतालाई तपाईँको 7 दिन टाइम दिएर गरेर गर्छु त्यो हिसाबले त्यसमा हजुरहरूलाई स्पष्ट रूपमा त्यसमा छर्न पनि हुन्छ हजुर अहिले जति पनि बाहिर आएको त्यसमा कुनै पनि सदस्य छैन सर। सबैभन्दा त यहाँ 25 करोड रुपियाँ चाहिँ हिनामी नगर कमाइ भन्नुहुन्छ अहिले तपाईँले मेरो समर्थन भयो भने मेरो लगभग 14 करोड रुपियाँ मेरो लोन छ मैले भर्खरै तपाईँ मेरो घर बेचेको छु यहाँ माथिको 1 रोपनी जग्गा पुर्खोली जग्गा बेचेको छु भर्खरै होइन सर बिल्डिङ मैले देखेको छ बिल्डिङ बनाइहाल्छ कसरी बनाएको छ भन्ने कुरा चाहिँ काम गर्ने हामीलाई व्यवसाय गर्ने हामीलाई थाहा हुन्छ नि
यसमा अघि तपाईँले भन्नुभयो सहकारीमा पैसा लगानी गरेर प्लानिङमा लगानी गरेर भन्नुभयो, सहकारी कसरी चलाएको छ त्यो हाम्रो सहकारी त एउटा व्यक्तिले चलाउँदैन, सिस्टम चलाउने कुरा हो भाइ। त्यसमा पनि त्यो त राष्ट्रिय ब्याङ्क जहिले पनि चाह्यो भने हाम्रो हेर्न सक्ने कुरा हो। र हामीले हरेक वर्ष हाम्रो सम्पत्ति विभागमा चाहिँ प्रत्येक वर्ष तपाईँको असार पसारमा पछि हामीले पठाइसकेका छौँ, त्यसपछि पनि हामीले पठाइसकेका छौँ। त्यसमा तपाईँलाई चाह्यो भने म उपलब्ध गराउन सक्छु, उहाँ चाहिँ आउँछ, तपाईँ नम्बर पाएर लिन सक्नुहुन्छ। मेरो बकैदा 14 करोडभन्दा बढी लोन छ अहिले पनि, तपाईँ चेक गर्न सक्नुहुन्छ राष्ट्र ब्याङ्कबाट, तपाईँहरू आधिकारिक मान्छे हुनुहुन्छ होइन, उबर चेक हुन्छ। मेरो पनि मैले जति पनि काम एउटा चाहिँ त्यो चाहिँ कस्तो छ भने हाम्रो समाज चाहिँ राजनीति गर्ने मान्छेले व्यवसाय गर्नुपर्छ, व्यवसाय गरेन भने चाहिँ राजनीतिलाई समस्या हुनु नि त। हामी व्यवसाय गर्दाखेरि हरेक कुरामा चाहिँ तपाईँको अफसाइकल आउने झन् जुन उत्साहन गरेर जुन प्रोत्साहन गरेर जुन सपोर्ट गर्दा जान आउँथे, यो गऱ्यो डिपो गऱ्यो तपाईँको सामान आफूले झारे भन्ने कुरा हुन्छ होइन, कमिसन लिएर भ्याट त्यो डिपोले छुट्टै सरकारलाई भ्याट तिरे हुन्छ, कर तिरे हुन्छ, सरकारको आफ्नो छुट्टै नियम हुन्छ, त्यो बिल्डिङको आफ्नो छुट्टै कर तिरेर लगानी गरेर गरेर गरे हुन्छ भने चाहिँ हामी एउटा चाहिँ जुन राजनीतिक व्यक्तिले झन् यो झन् व्यवसाय गर्न पाउनु पऱ्यो नि त, यसमा चाहिँ सफल हुनु पऱ्यो भन्ने कुरामा म भन्छु भने राजनीति गर्ने मान्छेले व्यवसाय गरेन भने चाहिँ अप्ठ्यारो त्यो बेला हुन्छ क्या सर। मलाई जहाँ हामीलाई त्यो कुरा चाहिँ हामीले चाहिँ सबै तपाईँ हामीले चाहिँ किन हामीले यो युवा पुस्ताले चाहिँ रोजगारी भन्छौँ, आफैले चाहिँ कसरी चाहिँ आफ्नो सक्षम भएर अगाडि बढ्ने भन्छौँ। त्यसमा चाहिँ अब त्यहाँ अझ तपाईँलाई भनेको छ मेरो दुईवटा गाडी, म दुईवटा कार छ, म छ चारवटा टिफर छ, म चारवटा टिफर छ, मेरो निसान गाडी छ मेरो एउटा, भनेपछि के मैले म एउटा चाहिँ भैँसी गरेर बिजनेस हेर्नु सर, मैले यो मेरो 8-9 वर्ष अगाडि गरेर बिजनेस, हामी रातभरि तपाईँको तपाईँको टिफर लिएर आउँदा बाला झर्दाखेरि रातै सुतिर हुन्छ, कति दुःख गरेर आएको छौँ कि सर। अहिले मान्छेले त्यसरी बिल्डिङ ठड्यो, बिल्डिङ ठड्यो कसरी ठड्यो भन्ने कुरा हुनु, त्यो बिल्डिङै कति जोनमा छ भन्ने कुरा नै हुनु होइन। त्यो त कुरा प्रश्न हामीसँग त हामीले त प्रष्ट रूपमा हिसाब किताब दिनु, हाम्रो त सम्पत्ति शुद्धिकरणले हरेक टाइम हेरिआउँछ, अहिले हरेक कुरामा हामी चाहिँ क्लियर भएर बस्नुपर्ने मान्छेले, तपाईँको यो अघि तपाईँको मुखमा चाहिँ गरिबलाई चाहिँ उडिवास लायो भने जस्तो होइन, गाउँभरि हामी घुमौँ, तपाईँ हामी सँगै घुमौँ, कोही एउटा गरिबले उठवास लायो भनेर भन्छ भने त्यसो हजुरले मलाई भन्नु जस्तो कतिपय यो व्यक्तिगत भन्दा पनि यो दर्शन यो तपाईँको यो वडाहरू प्लटिङ गरेर चाहिँ देख्नु क्या, प्लटिङ कसरी भइरहेछ, यो कसरी हो, कहिले कसले वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षको नाताले यो नगरपालिकाले हेर्दा होइन, यस्तो छ क्या सर, कस्तो छ भने प्लानिङ गर्नुलाई तपाईँको सर्वप्रथम त नगरपालिका स्वीकृत भन्छौँ, यहाँ तपाईँको स्थानीयले चाहिँ अब प्लानिङ गर्दाखेरि जहिले अब अंशमन नगरेर आउँछ, अंशमन गरेर आइसकेपछि दुईजना छोरा उसमा आइसकेपछि हामी मदिनुपर्छ होइन, यदि तपाईँको त्यो हिसाबले हेऱ्यो भने अब जस्तै हामीलाई थाहा भएको कुरा हामीले खबर गरिदिन्छौँ, पुलिस जान्छ, पुलिस समाजले जान्छ, नगरपालिका पनि सबै पुगिदिन्छ हुन्छ। अब प्लानिङ अब सुन्नु एउटा कुरा के भन्छ, यहीँको स्थानीयवासी हुन्छ, यहीँको स्थानीयवासीको मान्छेको जग्गा हुन्छ, प्लानिङ पनि बाहिरको हुन्छ, हामी यदि सिपाही दिनु यहाँको स्थानीय मान्छे आएर हामीलाई नपसार पर्छ, यो चाहिँ स्थानीय लेभल, किनकि यो चाहिँ तपाईँको अलिक माथिको लेभलमा चाहिँ यो प्र्याक्टिस हुँदैन, यहाँ चाहिँ स्थानीय मान्छे हामीसँग किन आउने भएको भएर चाहिँ हामीलाई समस्या छ, देखाएको छौँ प्लानिङ, किनभने तपाईँको एक रुपियाँ जग्गा हुन्छ, तिनवटा किताब पारे हुन्छ, बाटो हालिदिए हुन्छ, अब त्यसमा तपाईँको चाहिँ अब देखेन हेर्नु, तिनवटा छोरा लगाउँछौँ त संविधानले त्यहाँ तपाईँको छोराको नाममा बाउले जग्गा दिन्छु, मेरो तिनजना छोरा छ तिनजना मेरो औँसी दिन्छु भने मैले नाइ भन्नु भएन, उनीहरू तिनजना आफ्नो नाममा आउँछन्, तिनजनाको नाम आइसक्यो किन टुक्क भएर आउँछ, त्यसपछि त्यो छोरा आउँछ मैले अब जग्गा मेरो जग्गा बेच्दैछु भनेपछि हामीले दिन नदिनु हुन्छ, तपाईँहरू पनि दिनुपर्छ, म यहाँको मलाई समस्या होइन कि सर, यो चन्द्रगिरी पत्रको समस्या होइन, तपाईँको कारण भेरी चाहिँ जहाँ तपाईँको चाहिँ एउटा चाहिँ अलिकति चाहिँ तपाईँको मान्छेहरूले पनि तपाईँको अलिकति नबुझेर हो कि होइन, त्यो यो त देख्दाखेरि यहाँ तपाईँ यसो घुम्नुहुन्छ यहाँ प्लानिङमा त्यहाँ प्लानिङमा उति डाँडा प्लानिङ यो डाँडा प्लानिङ देखेर ओडासीले खायो, ए सर ओडासीले खानालाई तपाईँको कति खाने ओडासीले भन्नु होइन, एउटा कुरा भन्नु कति खाने भने भयो, यो यति सजिलै तपाईँको किनभने 5 वर्षको यो 25 करोड रुपियाँ कमाउने भयो त, 25 करोड रुपियाँ अहिले तपाईँ ब्याङ्कमा लगाएर राखिदिनु भयो नि 10% महिनाको 20 लाख रुपियाँ आउँछ त, म किन काम गर्नु पऱ्यो मैले होइन, यथार्थ एउटा कुरा के हुन्छ, एउटा चाहिँ हामीले जतिको तपाईँको न्युज हामीले तपाईँ हामीले सबैले भनेको छौँ नि त, हामीले पनि तपाईँ के हुन्छ कि पत्रकारिता यो जुन सञ्चार गर्ने जुन राष्ट्रको 14 अङ्ग भन्छ हामी विश्वास गर्छौँ क्या सर, हजुरहरूले हिजो यो प्रोमो बजाइदिनु हो मलाई तपाईँ यति प्रेसर थियो म डिमोरलाइज गरिसकेको छु, म किन त्यो हेर्ने मान्छेले तपाईँको के हेऱ्यो,
तपाईँले बजाएको कुरा हेर्नु त के हो त भन्ने कुरा तपाईँ यहाँ यो यो चाहिँ एउटा कस्तो हुन्छ भनेदेखि हजुरहरूले त्यो प्रोमो बनाउनु भएको छ केही छैन कि ठिक छ मलाई भने हजुरलाई धन्यवाद मलाई चाहिँ तपाईँले अलिक बेस्ट चिनाइदिनु भनेर अब यता त्यो गर्दाखेरि त हजुरले कमसे कमले मेरो दुईवटा कुरा सुनेर बनाइदिनु भएको है अलिकति कमसे कम त राम्रो हुन्थ्यो कि मेरो हजुरको अनुरोध के छ अहिले प्रोमो मात्र हो होइन प्रोमोमा त आयो नि सर होइन त्यो आठ नौवटा बुधा आयो जुन प्रोमो त्यो बुधा हेर्दाखेरि त मान्छेले त जस्तै हजुरहरूलाई हामी अलिक प्रेरित भयो यो कुरा तर कमसे कम भन्न खोजेको छ के भने मान्छे चाहिँ हामी राजनीतिक मान्छे फेरि हिजो भर्खरै तपाईँको म निर्वाचित भएको छु भनेपछि मलाई अलिकति चाहिँ माथिबाट के हो त्यसको लागि त्यसलाई मैले हजुरहरूले अनुरोध मात्रै गरेँ त्यसरी होइन कि हजुर सार्वजनिक महत्त्वका विषयवस्तु सम्पदाहरू जोगाउनको लागि तपाईँले के भूमिका राख्नु भएको छ अनि त्यसपछि जस्तै अब खोला यस्ता मापदण्ड अनि खोला बचाउ होइन त्यसरी सार्वजनिक जग्गाहरू जोगाउनको लागि तपाईँको प्रयासहरू के भइरहेको छ हजुरले अघि भन्नु एउटा तपाईँलाई मैले भनिहालेँ मैले खोलाकै विषयमा तपाईँको अघि बोल्दाखेरि खोला एकदम मिचेर बल लाग्थ्यो हेर्नु लाग्यो मैले रोक्दाखेरि मलाई सम्मान जिल्ला अदालतबाट क्षमा दिने भनेर म त देखाउन सक्छु कि लगाउन खोजेन माथिको छ माथिको त्यहाँको तपाईँको सुन्दै नगरपालिकाले नगरपालिकालाई मुद्दा हाले वडा र मुद्दाले होइन नगरपालिकाबाट कुनै पनि बेसी भएन वडा कार्यालयले मुद्दा जुन त्यो चाहिँ वडा कार्यालयको विपक्षी वडा कार्यालयलाई तपाईँ हराएर जिल्ला सम्मान जिल्लाले फैसला गरिसकेपछि त्यसपछि चाहिँ त्यहाँबाट हाम्रो काम गरेर घर किन त्यो नजिक भन्यो नि त्यहाँ त्यो हिसाबले गाह्रो भने सार्वजनिक जस्तै भन्नुभयो केही पार्कहरू हेर्नुहोस् हस्पिटल हामीले तयार गर्दैछौँ आयुर्वेदिक हस्पिटल बन्दैछ फुटबलको फुटसलहरू बन्दैछ यहाँ विभिन्न बाटोघाटो लगभग हामीले हाम्रो चाहिँ वडा स्तरबाट गर्न सक्ने चाहिँ हामीले लगभग गरेको छ किनभने हजुर आउनुहोस् हामी घुमौँ सँगै घुम्छु म सरसँग कतिको काम गरेर आएपछि गुनासो एउटा के आएको छ भने तपाईँको यहाँ तामाङ बस्ती छ अरे कतिवटा थाहा छैन मलाई हजुर होइन तामाङ बस्तीहरू पनि छ तर त्यहाँ चाहिँ एक खालको त्यो अब मर्दा पर्दाखेरि केही खालको च्यान पनि हुन्थ्यो त्यहाँ जलाउने त्यो संस्कार हुन्छ कि तामाङहरू होइन त्योमा पनि अहिले कति के भयो भन्ने त्यो त मैले होइन थियो हाम्रो वडा सदस्य पुरुषोत्तम रिजालज्यूले उहाँले बनाउनु भएको थियो उहाँले मैले होइन किनभने यसले वडा सदस्यज्यूहरूको चाहिँ एउटा पानी समिति छ त्यसले गर्नुभएको थियो मासेर च्यान अहिले पनि अनि उहाँहरूलाई हामीले कोर्डिनेसन गरेर सफल गराएपछि उहाँले त्यसको छेउमा अहिले चाहिँ च्यान बनाइदिनु भयो च्यान बनाउनु उसको लागि चाहिँ बनाइदिनु भएको छ उहाँ तपाईँको त्यो खोला छैन खोला तपाईँको खोला तपाईँको घरमा घरमा हेर्थ्यो अहिले भक्त पनि त्यहाँ एउटा भइरहेको छ यो माथि अहिले माथि भन्ने थाहा भयो त्यो खोला तपाईँको पहिला तपाईँको घर हुनुहुन्थ्यो तर त्यो अहिले खोला पुरै थियो बाँसको झाम पनि छ त्यो बाँसको झाम पनि पुरै खोलाले त्यो घर घर बनाएर खोला चढ्यो भर्खरै वाल उठेर त्यही बाटो भयो बाटोमा अनि यस्तो तपाईँ के छ भनेदेखि हामीले चाहिँ लगभग पाँच आना छ आना सात आना भन्दा माथिको चाहिँ जग्गाको सिफारिस आयो भने हामीले चाहिँ तलकोलाई चाहिँ फिटेकिङ गरेर आउने अहिले अहिले त अहिले तपाईँ के भने धेरै विवाद आइसकेपछि गरेको छ अनि हामीले स्थानीय कर्मचारी जानुहुन्छ कर्मचारी जानुहुन्छ उहाँले चाहिँ ठिक छ भनिसकेपछि त्यसपछि बल्ल चाहिँ सिफारिस जान्छ त्यो हिसाबले के हुन्छ धेरै चाहिँ विवाद भइसक्यो अहिले पनि के हुन्छ आज होइन कि अहिले अगाडिदेखि प्लानिङ प्लानिङ हजुर पहिलो नै छ एकदम चाहिँ मान्छेलाई हेरेस किनभने एकजना व्यक्तिलाई अब एकजना वडा जिउलाई काम गर्ने वातावरणमा चाहिँ एउटै कुराले टर्चर दिइरहेपछि डिमोराइज काम गर्न पनि अलिक गाह्रो हुन्छ होइन त्यही भएर मैले हजुरहरूलाई अनुरोध के गरेँ भनेदेखि मलाई थाहा छ यो चाहिँ तपाईँको यो चाहिँ के को लागि गरिरहेको कसले गरिरहेको कसरी लागेको छ हजुरहरूमा भर्खर पुगे होला यो योभन्दा अगाडि पनि यही बिल्डिङको विषयमा धेरै चाहिँ अनलाइन न्युजहरूलाई दिएर उहाँहरूसँग सबै यो सबै पठाइसकेपछि बरु उहाँहरूले क्लियर हुनुभयो यसको अन्त यो के भनेदेखि जहिले पनि यही बिल्डिङमा त यो बिल्डिङमा तपाईँको न्युज मात्र ग्याप ग्यापमै तपाईँको सात आठचोटि आइसक्यो।